Este se acaba de llamar, ¿cómo se? Yo, esto es el viewpoint, ¿eh? Hello and namaste, sabajanalai. Welcome to my new video, ¿eh? So, hoy con mi video, ¿vale? Mi cómo se llama. Last month, vidai con algo, ¿eh? मेरो गाउँको इष्टमित्रहरू भेट्नलाई चाहिँ म आएको थिएँ. अनि यसो पहिला अब सानोतिर अब जङ्गलहरू हिँडेको चाहिँ अब यादको कारणले चाहिँ होइन म चाहिँ यसो अलैँचीतिर होइन खेतहरू हेर्न आएको थिएँ है. सो त्यही हो अब अब यो मन्थको लास्टतिर चाहिँ अब म सायद अब सिङ्गापुरतिर जान्छु होला. एन्ड मेरो नेपालको भ्लग पनि अब अलि दुई तिन सालसम्म चाहिँ अलि रोकिन्छ होला है. अब चाहिँ हाम्रो चाहिँ अर्को भ्लगहरू भनेको चाहिँ हाम्रो सिटी एरियातिर हुनेछ हाम्रो सिङ्गापुरको. अनि जता घुमे पनि म तपाईँहरूलाई ठाउँहरू देखाउनेछु. अनि अर्को अर्को भिडियोमा अब भेट हुँदै राम्रो गाई हाम्रो ठुलोमै अलैँची बाहिरतिर हुनुहुन्छ. ठुलो बाबा चाहिँ यहाँ बसिराख्नु भएको छ है. यहाँ थेबो भन्छ हाम्रो तामाङ भाषाबाट. हजुर सर्जन अब लग्न कप्तान क्याप्टन दाजु दाजु अनि कमान्डर तामाङ दिन्छ हजुर. ए लो क्यान अब यो महिनाको लास्टमा खोइ हेर्थ्यो भयो ल हेर्थ्यो. हुन्छ हुन्छ दाम छु महिना कि लास्ट रिजोरियार भयो. अब अर्को वर्षतिर भेटौँला. साढे दुई वर्ष तिन वर्षपछि आउँछु छुट्टीमा. लो लो हेर्थ्यो भा बाई गरिदिनु ल बाई बाई भन्नु त. लो हेर्थ्यौ हेर्थ्यौँ लो लो हस् हस् अन्थ्यो भाउ हेर्थ्यौ है. यसो अलैँची बारीमा चाहिँ हाम्रो ठुलो बाबा र ठुलो मम्मी आउनुभयो अरे चाहिँ. यस अलिकति म पनि अलिकति कस्तो हुन्छ कि अब जाने बेला भयो नि त गाई जाऊ जसलाई पनि अब अलिक दुःख त हुन्छ है. सो यस्तै हो जिन्दगी भनेको दुःख गर्नुपर्छ केही कुरा पाउनलाई. सो गाई हाम्रो अलैँची बारी हेर्नु होला है. फाइनल्ली म चाहिँ गाउँमा आइपुगेँ है. गाउँको भ्यू चाहिँ अहिले म तपाईँहरूलाई देखाउनेछु. एन्ड यो हो हाम्रो देवीस्थान भन्ने. अहिले मुख जुठो भइसक्यो तर नाम नलिनुपर्ने. यो चाहिँ पुरै अब ढुङ्गै ढुङ्गाहरूले अड्डेको छ क्या. अनि कुनै जमाना समय अहिलेसम्म होइन यहाँ चाहिँ एउटा कुलदेउता छ भन्ने कुरा विश्वास छ. एन्ड त्यही अब होइन पहिरोसहिरो जाने हुन्थ्यो अरे है यो ढुङ्गाहरू पल्टिने यताउता. अनि गाउँको अब मान्छेहरूले चाहिँ चोखो मनले मानेपछि चाहिँ यो ढुङ्गा चाहिँ अड्डेको भन्छ है. यस भिडियोमा राम्रोसँग देखिस होइन ढुङ्गा चाहिँ एकदम ठुल्ठुलो अब चारैतिर छ क्या. अब योभन्दा अब उत्तापट्टि नै छ गाई चाहिँ हाम्रो देवीस्थान मन्दिर चाहिँ म तपाईँहरूलाई देखाउनेछु गाई. यहाँभित्र चाहिँ यस्तो गुफा छ छिरेर चाहिँ होइन यो ठुलो ढुङ्गा भन्दा पनि अझै उक्त पारी निस्किन जान्छ कि. यस ठुलो ठुलो सर्पहरू गोईहरू छ अब चाहिँ तर के हो के हो के है अहिलेसम्म देखेको छैन. सानैबाट एउटा कुरा सुन्दै आएको सो जय देवीस्थान मन्दिर. हाम्रो गाउँ चाहिँ माथिल्लो गाउँमाथिबाट चाहिँ यस्तो देख्छ गाई चाहिँ. अहिले पुरै कुहिरोले अब ट्याम्टुमै छेक्यो क्या. सो त्यही हो गाई चाहिँ सबैलाई अब आफ्नो गाउँठाउँ छोडेर केही कुरा
सफलता प्राप्त गर्नलाई हिँड्नु नै पर्छ, म जस्तै कति नेपाल दाजुभाइहरू छन् है। सो समय र मान्छेको कुनै पनि भर हुँदैन, हामी जहाँ पनि पुग्न सक्छौँ है, आफ्नो भाग्यले अब जहाँसम्म डोराएको छ। सो गाइज भिडियोलाई चाहिँ हेर्दै गर्नु न अन्तिमसम्म। यो चाहिँ मेरो गाउँको घर हो आमा। आमा आमा खोइ दिया आमा खोइ कहाँ उता मुनिको कहाँ मुनि कहाँ मुनि त जानु भयो मेरो मम्मी पनि अब तल्लो टोलमा जानुभएछ है, तर केही छैन, म तपाईँहरूलाई मेरो गाउँको भ्यू देखाउनेछु गाइस। ड्रोन ल्याएको त थिएँ तर युज गरेन, तर मोबाइलबाटै अब मिठो आउँछ कि यो डाँडाबाट चाहिँ मामु घरदेखि हाल छोयो गाइस। यस्तै छ गाई चाहिँ हाम्रो गाउँ चाहिँ। यो यताको चाहिँ भ्यू पोइन्ट हो है, यो चाहिँ अब स्पेसल्ली अब बेसरहरू हेर्ने ठाउँ भ्यू पोइन्ट भन्छ यसलाई चाहिँ है। सो मेरो सुन्दर र सफा गाउँलाई छोडेर अब जाँदैछु है पल्टनतिर। सो सी यु मेरो गाउँ रिया चाहिँ धेरै धेरै माया। यो ठाउँमा धेरै कुरा अब इमोसनल्ली एन्ड इन्जोय भन्ने कुरा चाहिँ एकदम जोडेको ठाउँ हो है मेरो गाउँ, मेरो ठाउँ हेर्दा लाग्छ धेरै रमाइलो लगाइ छ। यो चाहिँ मेरो गाउँको घर हो है, अघि नै भनिसके। एन्ड तपाईँहरू चाहिँ यता माथि डाँडा पिसिलमा घुम्न आउनुहुन्छ भने मेरो घरमा पक्का बसेर जानु होला गाइज है। ठ्याक्कै यो बाटोको यता यो साइडको यो घर देख्न सक्नुहुन्छ गाइज है। ओके देन सबैलाई बिदा मागिसक्यो है, म चाहिँ अब गाउँलाई छोडेर जाँदैछु गाइज। यो चाहिँ हाम्रो पार्किङ एरिया है हाम्रो गाउँको, यो चाहिँ हाम्रो गाउँको जमिन हो। लास्ट टाइम हाम्रो मम्मीले योभन्दा अघिल्लो अहिले त आलु रोप्न लाछ है, आलु रोपिसकेछ, अब केही हप्तामा यो आलु पनि उम्रिन्छ होला। अनि लास्ट टाइम यहाँ चाहिँ अब काउली रोप्नु भएको थियो यही यति बारीबाट चाहिँ मेरो मम्मीले चाहिँ, त्यस्तै उहाँले चाहिँ होइन 70-80 हजार चाहिँ लिनुभयो क्या काउलीबाट मात्रै क्या। जस मेरो मम्मीले चाहिँ गाउँतिर नै स्ट्रगल गरिराख्नुपर्छ, अब बजारतिर घर नै बनाइसकेछ है, तर मम्मीले चाहिँ अब अझै कामहरू गर्नुहुन्छ क्या, नगर्नु भन्दा पनि अब गाउँहरूको बुढीहरू त्यस्तै त हो है, अलिकति काम गर्न खोज्छन् दाजु पनि। सो म पार्किङ एरियामा आइसकेँ गाई। एन्ड यो हो मेरो हिरो, मेरो सोल्टी। जस यसले मलाई अब सारा नेपालको ठाउँहरू घुमाइसकेछ, त्यसको लागि यसलाई पनि धेरै धेरै थ्याङ्क यू। अब यो चढ्न पाउने भनेको अब अर्को छुट्टीमा हो, एकदम यसलाई पनि मिस गर्छु कि म है, जस आफ्नो अब साधनलाई है सबले मिस गर्छ अब, जस कसैले पनि अब हेर त यस्तो खोका भएर बसिरहेछ गाइज है।